नमस्कार साथीहरू, म उपमन्यु राधे आचार्य। हामी तपाईहरुलाई सहयोग प्राप्त होस् भनेर सहयोग गर्ने हेतुले हामी परीक्षामुखी भएर विभिन्न च्याप्टरहरूको बारेमा जसले कमर्स पढ्नुहुन्छ, जो बीबीएस मा अध्ययनरत हुनुहुन्छ र जो एमबीएस मा अध्ययनरत हुनुहुन्छ, उहाँ दुवैजनालाई सहयोग होस् भन्ने हेतुले हामीले विभिन्न च्याप्टरहरूको भिडियोहरू तपाईलाई बुझ्नुहुन्छ होला। जुन चाहिँ जसले चाहिँ कक्षा गएर पढ्न पाउनु भएको छैन अथवा गए पनि बुझ्नु भएको छैन हैन, अथवा कोभिडको कारणले जो प्रभावित हुन्छ उहाँहरूलाई लक्षित गरेर विशेष गरी बीबीएस फर्स्ट इयरका परीक्षार्थीहरूलाई लक्षित गरेर हामीले भिडियोहरू बनाइरहेछौँ। तर सेम कोर्स एमबीएसमा पनि भएकोले यो चाहिँ एमबीएसका लागि होइन कि भन्ने हजुरहरू त्यो भ्रममा नपर्नु होला। कोर्स एउटै हो, एक्जाम्पल सेमै छ, चिज त्यही नै हो। यति के हो भने बीबीएसमा अलिकति थोरै हुन्छ, एमबीएसमा अलिकति डिटेलिङमा पढ्नुपर्छ, अन्तर त्यति मात्र हो भने तपाईँले बुझिदिनु होला। त्यो हुँदाखेरि म आज नयाँ टपिक जो चाहिँ एकदम इम्पोर्टेन्ट भन्छ इन्कम स्टेटमेन्ट भन्ने, इन्कम स्टेटमेन्ट भन्ने टपिकको बारेमा आज हामी चर्चा गर्छौँ। हामी धेरै डिटेलमा जाँदैनौँ यसको, किनभने परीक्षामुखी भएर पढ्न लागिरहेछौँ। अगाडि मैले यो यहाँ छ त्यहाँ छ भनिरहँदा पनि धेरै साथीहरूले मलाई फोन गरेर त्यसरी नभनिदिनु सर, अलिकति भिडियो पनि लामो हो, हाम्रो समय पनि कम छ भन्नुभयो। ठिकै छ, उहाँहरूको कुरालाई विचार गरेर म यो कहाँ चाहिँ छ चाहिँ भन्न चाहन्छु। यो बीबीएस फर्स्ट इयरको च्याप्टर 12 मा रहेछ, च्याप्टर 12 मा छ इन्कम स्टेटमेन्ट भने लङ क्वेसन आउँछ त्यहाँ पनि। त्यस्तै गरी एमबीएस थर्ड सेमेस्टर, एमबीएस थर्ड सेमेस्टरमा जो हुनुहुन्छ त्यहाँ अहिलेसम्म चाहिँ सिंगल स्टेप इन्कम स्टेटमेन्ट मात्र आएको छ, मल्टी स्टेप आएको छैन। त्यो भएर त्यो चाहिँ 5 मार्क्सको आइरहेछ। यहाँ चाहिँ यसमा 15 मार्क्सको आउँछ यो। त्यस्तै गरी एमबीएस फोर्थ सेमेस्टर, जो अकाउन्टिङ ग्रुपको हुनुहुन्छ उहाँहरूको लागि चाहिँ कति कति मार्क्सको आउँछ भन्दा मिनिमम 15 मार्क्सको आउँछ, बढीमा लङ क्वेसन पनि आउन सक्छ, 30 मार्क्ससम्म आउन सक्छ। त्यही भएर तिनटै विभिन्न कक्षाहरूमा रहेको छ भने यो च्याप्टर 2 मा रहेको छ एमबीएस फोर्थ सेमेस्टरमा। मैले यो हजुरहरूलाई यति इन्ट्रोडक्सन गराएँ। म धेरै कुरा नगरिकन म इन्कम स्टेटमेन्टका प्रकारहरूमा जान चाहन्छु, विषयवस्तुमा प्रवेश गर्न चाहन्छु। यसमा हामीले के पढ्नुपर्छ भन्दा एउटा पढ्नुपर्छ सिंगल स्टेप इन्कम स्टेटमेन्ट, त्यस्तै गरी अर्को पर्छ मल्टी स्टेप, त्यस्तै हुन्छ एनएफआरएस। एमबीएस फोर्थ सेमेस्टरको लागि म अर्को भिडियो बनाउँछु, त्यहाँ एनएएस को छ, त्यस्तै अरू पनि छन्। त्यो हामी अलिकति एमबीएस फोर्थ सेमेस्टरको अहिले परीक्षा नआएकोले त्यो डिटेलिङमा अहिले जाँदैनौँ। हामी यहाँ बीबीएस फर्स्ट इयरलाई लक्षित गरेर सिंगल स्टेप, मल्टी स्टेप र एनएफआरएस को बारेमा हामी चर्चा गर्नेछौँ। अहिलेलाई पछि म बनाउने नै छु अरू रहेको पनि। र अब म धेरै यसको भित्र जानुभन्दा पनि म सिधै यसको विषयमा प्रवेश गर्न चाहन्छु। हामीले यहाँ आज इन्कम स्टेटमेन्टको सामान्य जानकारी र सिंगल स्टेप इन्कम स्टेटमेन्टको बारेमा हामीले आज यो भिडियोमा हामीले जानकारी प्राप्त गर्नेछौँ। नामै कति सजिलो, सिंगल स्टेप, केही पनि छैन यसमा। धेरै झक्की-झक्का बनाउनु पर्ने, अलिकति कता सौन्दर्यता प्रदर्शन गर्नुपर्ने होइन, यसलाई चाहिँ अलिकति डेकोरेट गर्नुपर्ने, त्यस्तो केही पनि छैन। के गर्ने, सिंगल स्टेप। सिंगल भन्ने बित्तिकै तपाईँले के बुझ्नु पर्ने, एकदम साधारण सजिलो तरिकाले गर्ने भन्ने बुझ्नु पर्यो। त्यो हुँदाखेरि म यसको फर्मेट पहिला बुझाउने प्रयास गर्नेछु तपाईँहरूलाई, र अनि त्यसको विषयवस्तुहरूको बारेमा चर्चा गर्नेछु। सुरुमा हामीले लेखौँ पार्टिकुलर्स लेखौँ, एमाउन्ट लेखौँ, धेरै कोलमहरू बनाएर झक्की-झक्का गर्नुपर्ने आवश्यक छैन। सेल्स रेभिन्यू, यो हामीलाई सिंगल स्टेपमा सजिलै गरी दिएको हुन्छ। सेल्स रेभिन्यू, त्यसलाई ल्याएर जतिसम्म अमाउन्ट त्यो यहाँ राखिदिने। अब यो सेल्स रेभिन्यूमा के गर्ने भन्दाखेरि कस्ट अफ गुड्स सोल्ड दिएको हुन्छ। हो, यो कस्ट अफ गुड्स सोल्डलाई ल्याएर यसमा घटाइदिने। अब यो घटाएपछि के निक्लिन्छ भन्दा ग्रस प्रफिट निक्लिन्छ। ग्रस प्रफिट निक्लिन्छ। यसमा यदि कुनै इन्कमहरू, केही डिभिडेन्ड रिसिभ, इन्ट्रेस्ट रिसिभ, त्यस्तै केही अदर इन्कमहरू दिएको छ भने त्यसलाई ल्याएर यहाँ जोड दिने।
जोड दिने। इन्कम मात्र दिएको हुँदैन, त्यस्तै गरी एक्सपेन्सेसहरू दिएको हुन्छ। एक्सपेन्सेस के हुन सक्छन् भन्दा जेनरल एन्ड अफिस एक्सपेन्सेस, यसको बारेमा के पर्छन् यो अन्तर्गत हामी यता चर्चा गर्नेछौँ। त्यस्तै गरी सेलिङ एन्ड डिस्ट्रिब्युसन, सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस। त्यति मात्र नभएर फाइनेन्सियल एक्सपेन्सेस पनि भन्छन्, तर हामी यसलाई इन्ट्रेस्ट भनेर बुझौँ। यसलाई इन्ट्रेस्ट एक्सपेन्सेस, यसलाई पनि ल्याएर गइदिने। त्यस्तै ट्याक्स हुनसक्छ अर्को। यहाँ अरू केही गर्नै पर्दैन तपाईँहरूले। यसको केही पोइन्ट छ भने जेनरल एन्ड अफिस भनेर हेडिङ बनाउनु पर्दैन। के गर्ने, जस्तै मानव जेनरल एन्ड अफिस एक्सपेन्सेसमा डिप्रिसिएसन दिएको छ, अथवा रेन्ट दिएको होला अफिससँग रिलेटेड, अथवा साधारण खर्च जुन कम्पनी सञ्चालन गर्नको लागि आवश्यक पर्छन् तिनीहरूको कुनै टपिक दिएको होला। तिनै टपिकलाई ल्याएर के गरिदिने, ठ्याक्क राखिदिने। एमाउन्ट जति छ त्यसलाई नेगेटिभ भ्यालुमा लेखिदिने। मैले ब्राकेट लेखेको छु, ब्राकेट गरेको नेगेटिभ भ्यालु माइनसमा लेखिदिने, माइनस गरिदिने। जसरी बुझ्नुहोस्, एड गर्ने अथवा लेस गर्ने भनेर बुझ्नुहोस् होइन। कसरी बुझ्नुहुन्छ, यो अदर इन्कमलाई यहाँ पोजिटिभ भ्यालुमा लेख्ने भन्छु मैले, अथवा एड गर्ने तपाईँहरू कसरी बुझ्नुहुन्छ होइन। त्यो बुझेको कुरा हो, त्यसलाई धेरै अतिरञ्जना गर्नु आवश्यक पनि छैन। त्यो भएर यति निक्लेपछि यसलाई के गर्ने भन्दा यो हाम्रो नेट इन्कम निक्लिन्छ। यो हाम्रो नेट इन्कम निक्लिन्छ। पोजिटिभमा आयो भने नेट इन्कम पोजिटिभमा लेख्ने, अथवा नेगेटिभमा आयो भने तपाईँले नेट लस भनेर यहाँ एमाउन्ट लेखे पनि हुन्छ। अथवा यो तपाईँले के गर्न सक्नुहुन्छ, नेट इन्कम नेट लस लेख्न सक्नुहुन्छ, अथवा नेट इन्कम आयो भने तपाईँले पोजिटिभमा यसो गरे पनि हुन्छ। नेट इन्कम भनेर यो नेगेटिभ भ्यालु लेख्दै पनि हुन्छ, अथवा नेट लस भनेर यहाँ पोजिटिभ भ्यालु लेख्दै पनि हुन्छ। जे गरे पनि कुरो एउटै हो। तपाईँले नेट लस गरेर यहाँ नेगेटिभमा अथवा ब्राकेटमा राखिरहनु आवश्यक छैन। त्यो भएर यति नै हो। अब यी अन्तर्गत के पर्छन् भन्ने कुरा म तपाईँहरूलाई यहाँ एकदम छोटकरीमा भन्ने प्रयास गर्नेछु। के पर्छन् भन्ने कुरा म यहाँ तपाईँहरूलाई भन्न चाहन्छु। अब यहाँ मैले भने कस्ट अफ गुड्स सोल्ड, हेर्नु यो कस्ट अफ गुड्स सोल्ड मैले 1 नम्बर दिएँ। यसलाई दिनु आवश्यक छैन, तपाईँले यही फर्मुलामा लेख्ने, तर म बुझाउन खोज्दैछु। यदि दिएन भने के गर्ने भनेर, कस्ट अफ गुड्स सिधै दिएन, तपाईँलाई के दियो भने ओपनिङ स्टक दियो, पर्चेज दियो, वेजेस दियो, अनि क्लोजिङ स्टक दियो भने के गर्ने त भन्दा तपाईँले के गर्नुहुन्छ भने केही पनि छैन, त्यो पनि सिम्पल 1 नम्बर लेखिदिउँ। यहाँ 1 नम्बर हो कस्ट अफ गुड्स सोल्ड। यो दिएन मानौँ, डाइरेक्ट दिएन। अब तपाईँलाई के दिएको हुन्छ, यो दिएन भने ओपनिङ स्टक दिएको हुन्छ, यसलाई पोजिटिभ भ्यालुमा लेखिदिने। तपाईँलाई ओपनिङ स्टक पछि के दिएको हुन्छ भन्दा पर्चेज दिएको हुन्छ, पर्चेजलाई यसमा ल्याएर एड गरिदिने। त्यस्तै के दिएको हुनसक्छ तपाईँलाई, वेजेस दिएको हुनसक्छ, वेजेस आउटस्ट्यान्डिङ दिएको हुनसक्छ। हो, वेजेस दिएको छ भने सिधै वेजेसलाई पनि ल्याएर यहीँ जोडिदिने। यदि वेजेस आउटस्ट्यान्डिङ दिएको छ भने आउटस्ट्यान्डिङ वेजेसलाई पनि ल्याएर यहीँ जोडिदिने। त्यस्तै क्यारियजहरू के दिएको होला जुन पर्चेससँग रिलेटेड चिज छन् तिनलाई पनि यहाँ ल्याएर जोडिदिने। अब क्लोजिङ स्टक दिएको हुन्छ तपाईँहरूलाई, हो त्यो क्लोजिङ स्टकलाई ल्याएर घटाइदिने। अर्थात् यिनीहरूलाई पोजिटिभ भ्यालुमा लेख्यौँ हामीले, एड गऱ्यौँ अथवा यसलाई लेस गऱ्यौँ। यो के निक्लिन्छ यो अमाउन्ट भन्दा यही नै हो कस्ट अफ गुड्स सोल्ड। अब कस्ट अफ गुड्स सोल्डलाई यहाँ लेख्दा के गर्ने भने चाहिँ मैले नेगेटिभ भ्यालुमा लेख्ने भनेको जहिले पनि यो अमाउन्ट जति आउँछ त्यसलाई ल्याएर यहाँ नेगेटिभ भ्यालुमा लेखिदिने। केही पनि छैन, यो तपाईँलाई गाह्रो केही पनि छैन, सजिलो छ एकदमै। यो प्रक्रियामा जानु होला, एउटा प्रोसेस छ, यो प्रोसेसमा जानु भने तपाईँलाई सजिलो हुन्छ र बुझेर पढ्नु होला। यो प्रोसेस बुझ्दाखेरि तपाईँलाई धेरै सहजता हुन्छ। हामीले के गर्छौँ भने रट्नतिर लाग्छौँ, रटेर प्रोसेस बुझ्दैनौँ अनि हामीलाई अलिकति गाह्रो हुन्छ। अब जाउँ हामी अदर इन्कममा के पर्छन् भन्दा के रिसिभ भन्यो भने जस्तै डिभिडेन्ड रिसिभ भन्ला, इन्ट्रेस्ट रिसिभ भन्ला, कहीँबाट केही गर्दा जस्तै एप्रिसिएसन होला होइन। त्यो हुँदाखेरि तिनीहरूलाई हामीले केमा लेख्छौँ, अदर इन्कममा लेख्छौँ। बुझिहाल्नुहुन्छ, धेरै पोइन्टहरू आएको हुँदैन, एक्जाम रिलेटेड कुरा गरिरहेको छौँ हामी। जे रिसिभ भन्छ अथवा इन्कम जस्तो त्यहाँ उसले खुलाएको हुन्छ त्यो चिजलाई ल्याएर हामी राख्छौँ, पोजिटिभ भ्यालुमा राख्छौँ। अर्को छ जेनरल एन्ड अफिस एक्सपेन्सेस, यसलाई मैले 2 नम्बर दिएँ, तपाईँहरू हेर्नु होला।
एकदम डरमर्दो लाग्ला होइन हो जेनरल अफिस एक्सपेन्सेस के हो अथवा यो त पहाडी जस्तो पो छ कि त्यो तपाईँहरूलाई के लाग्न सक्छ भन्दा त्यो दिमागमा सोचै आउन सक्छ तर त्यस्तो केही पनि होइन यसमा केही पनि छैन कि यसमा के बुझ्नु पऱ्यो हामीले भने जेनरल अर्थात् सामान्य खर्चहरू अफिसमा खर्च हुने सामान्य खर्चहरू बुझ्नुभयो अफिससँग रिलेटेड अफिस भनेर चाहिँ हामीले साधारण खर्चहरू जुन अफिस सञ्चालन गर्दाखेरि जुन चाहिँ भुक्तान गर्नुपर्ने हुन्छ अथवा तिर्नुपर्ने हुन्छ जुन कस्टहरू हामीलाई लाग्छन् ती एक्सपेन्सेसहरू ती कस्टहरू चाहिँ जेनरल एन्ड अफिस एक्सपेन्सेस अन्तर्गत पर्दछन् अब के हो भन्दाखेरि जस्तै हामीलाई कहिलेकाहीँ के दिन्छ भन्दा डिप्रिसिएसन दिन्छ अब डिप्रिसिएसन दियो भने जेको डिप्रिसिएसन पनि आउँछ जस्तै डिप्रिसिएसन प्लान्ट एन्ड मेसिनरी देला अन भन्छ यहाँ प्लान्ट एन्ड मेसिनरी देला अथवा ल्यान्ड एन्ड बिल्डिङमा भन्ला अथवा फर्निचरमा भन्ला अफिस फर्निचर यो त किनभने सामान्य खर्च हो नि तपाईँलाई के हुन्छ भने अफिस फर्निचरको पनि खर्च अफिससँग रिलेटेड खर्च प्लान्ट एन्ड मेसिनरी ल्यान्ड एन्ड बिल्डिङ यो जेनरल एक्सपेन्सेस अन्तर्गत पर्यो त्यो भएर तपाईँले डिप्रिसिएसन दियो भने के गर्ने भन्दा जेनरल एन्ड अफिस एक्सपेन्सेसमा ल्याएर राखिदिने नडराइकन राखे हुन्छ त्यस्तै गरी अरू के खर्च पर्न सक्छ भने यो मैले एउटा खर्च भने त्यस्तै के पर्न सक्छ भने जस्तै अफिसमा त स्टाफहरूले काम गरिरहेको हुन्छन् तिनीहरूलाई स्यालेरी दिनुपर्छ स्टाफको स्यालेरी हुन्छ नि त्यो स्यालेरी पनि यसै अन्तर्गत पर्दछन् जस्तै वेजेस भन्छ यसलाई स्यालेरी भन्ला वेजेस भन्ला कुरा एउटै हो त्यो ज्याला नै हो त्यही भएर स्यालेरी अथवा वेजेसहरू पनि यसै अन्तर्गत पर्दछन् त्यस्तै गरी कहिलेकाहीँ के हुन्छ भने अफिसमा काम गर्ने कर्मचारीहरूको अफिस इन्सुरेन्सको गरे हुन्छ त्यो इन्सुरेन्सको एक्सपेन्सेस पनि इन्सुरेन्स एक्सपेन्सेस पनि के भन्नु पऱ्यो भने जेनरल अफिस एक्सपेन्सेस अन्तर्गतै पर्दछन् भनेर हामीले बुझ्नु पऱ्यो कहिलेकाहीँ के भन्छ सप्लाइज एक्सपेन्सेस भन्छ अफिस सप्लाइजको कुरा आउँछ सप्लाइज एक्सपेन्सेस भन्यो भने पनि यो पनि जेनरल एन्ड अफिस एक्सपेन्सेस अन्तर्गतै पर्दछ त्यस्तै गरी अर्को के पर्छ भन्दाखेरि रेन्ट पर्ला अफिसलाई तिर्नुपर्ने रेन्ट पनि हुनसक्छ हो यो रेन्ट पनि के अन्तर्गत पर्दछ भन्दा जेनरल एन्ड अफिस एक्सपेन्सेस अन्तर्गत नै पर्ने गर्दछ त्यस्तै गरी जस्तै स्टेसनरी चाहिएला प्रिन्टिङ चाहिएला अफिसलाई प्रिन्टिङ मेसिनको आवश्यकता पर्ला अरू स्टेसनरीको आवश्यकता पर्ला प्रिन्टिङ एन्ड स्टेसनरी एक्सपेन्सेस पनि अफिस एक्सपेन्सेस अथवा जेनरल एन्ड अफिस एक्सपेन्सेस अन्तर्गतै हामीले राख्छौँ त्यस्तै गरी अरू तपाईँहरूले पनि सोच्नु होला धेरै अफिससँग रिलेटेड धेरै एक्सपेन्सेसहरू हुन सक्छन् यति मात्र होइन यी मध्ये कुनै टपिक आउन पनि सक्छन् पोइन्ट कुनै नआउन पनि सक्छन् तपाईँले सर हेरेर थाहा पाइहाल्नुहुन्छ यो चाहिँ अफिससँग रिलेटेड एक्सपेन्सेस हो जस्तो लाग्यो भने त्यसलाई के गर्नु होला भन्दा अफिस एक्सपेन्सेस जेनरल एन्ड अफिस एक्सपेन्सेस अन्तर्गत राख्नु होला अब यहाँ हामीले लेखेका छौँ यो के गर्ने भन्दा मानव सिंगल स्टेपमा आयो भने यो जेनरल एन्ड अफिस एक्सपेन्सेस भन्ने एउटा पोइन्ट टपिक दिएर अनि यो यसको मुनि यो राख्नु पर्दैन तपाईँले के गर्ने अदर इन्कम गर्नुहुन्छ मानव डिप्रिसिएसन अन प्लान्ट एन्ड मेसिनरी दिएको छ भने के गर्नुहुन्छ यहाँ सिधै जेनरल अफिस एक्सपेन्सेस लेख्नुहुन्न अदर इन्कम जोडिसकेपछि यो आउँछ यसमा सिधै डिप्रिसिएसन प्लान्ट एन्ड मेसिनरी अथवा स्यालेरी छ भने स्यालेरी वेजेस इन्सुरेन्स यसरी लेख्नुहुन्छ जुन कुरा हामी प्रब्लम गर्दा पनि बुझि नै हाल्छौँ त्यही भएर लगभग यति चिज आउँछ यी सामान्यतया आइरहने दोहोरिरहने पोइन्टहरू यिनै हुन् अरू पनि हुन सक्छन् त्यो तपाईँहरूले जान्न सकिहाल्नुहुन्छ त्यो तपाईँहरूले प्रश्न हेर्दाखेरि सजिलै अनुमान लगाइहाल्नुहुन्छ यो अफिससँग रिलेटेड एक्सपेन्सेस हो भनेर त्यस्तै गरी अर्को छ सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस अरे बा यो त भयानक पो छ कि यो चाहिँ पो गाह्रो छ कि भनेर तपाईँलाई लाग्न सक्छ तर त्यस्तो केही पनि होइन यसमा के बुझ्नु पर्यो भने सेलिङ बिक्री गर्दाखेरि सेल गर्दाखेरि लाग्ने एक्सपेन्सेस अथवा डिस्ट्रिब्युसन भनेको वितरण गर्दाखेरि तपाईँलाई डिस्ट्रिब्युट गर्नु पर्यो अफिसमा तपाईँको कम्पनीमा अथवा फ्याक्ट्रीमा सामानहरू रहेका हुन्छन् त्यो डिस्ट्रिब्युसन गर्दाखेरि पनि एक्सपेन्सेस लाग्ने गर्छन् र सेलिङ गर्दाखेरि पनि एक्सपेन्सेस लाग्छ जस्तै के हुन्छ सेलिङ गर्दा भन्दा तपाईँलाई सोरुम राख्नु पर्यो किनभने तपाईँको सामान कहाँ जाने भन्दा सोरुममा जान्छ सोरुमबाट तपाईँले डिस्ट्रिब्युसनका विभिन्न च्यानलहरू हुन्छन् ती च्यानलहरूसँग रिलेटेड खर्च हुन्छन् तपाईँलाई के गर्नु पर्यो भन्दाखेरि तपाईँको अहिले त अब डिजिटल युग आइसक्यो तपाईँले यदि एडभर्टाइज गर्नु भएन भने कुनै पनि किसिमको विज्ञापन गर्नु भएन भने के हुन्छ भने सामान बिक्री हुन गाह्रो हुन्छ किनभने डिजिटल युगमा गइसकेको छ अहिले अब त्यहाँ त्यो पनि भयो त्यहाँ अर्को पनि के हुन्छ भन्दा तपाईँलाई अघि हामीले स्यालेरी मात्र भन्यो भने स्यालेरी अफ स्टाफ भन्यो भने जेनरलमा राख्थ्यो अब यहाँ के भन्न सक्छ भने स्यालेरी फर अथवा स्यालेरी टु सेल्स पर्सन भन्यो भने सेल्ससँग रिलेटेड काम कर्मचारीलाई दिएको स्यालेरी हो नि त त्यो चाहिँ यहाँ आउँछ फेरि यो चाहिँ बुझ्नु होला तपाईँले अफिस अथवा अफिसमा काम गर्ने मान्छेलाई स्यालेरी अथवा वेजेस दिएको छ भने त्यो जेनरल अफिस
अन्तर्गत त्यो टपिकमा जान्छ भने तपाईँलाई सेलिङ एन्ड डिस्ट्रिब्युसनसँग रिलेटेड जुन चिज छन् सेल्स पर्सनलाई दिने हामीले स्यालेरीहरू त्यो यसमा आउँछन्। तर यो सिङ्गल स्टेपमा चाहिँ तपाईँलाई यो छुट्याइरहनु पर्दैन। तपाईँहरूले मैले के परे किन यो गरिरहेको छु भने तपाईँहरूलाई इन्ट्रोडक्सनको पार्ट भएकोले यो अन्तर्गत यो पर्सन भनेर जुन तपाईँलाई मल्टी स्टेपमा काम लाग्छ पछि त्यसको लागि मैले यहाँ के पर्सन भनेर लेखिदिरहेको छु, तपाईँले नोट गर्नु होला। पछि मल्टी स्टेपमा गर्दाखेरि तपाईँलाई काम लाग्छ। म लेखिदिन्छु के पर्छ यसमा भन्दा एडभर्टाइजिङ पर्छ, एडभर्टाइजिङ एक्सपेन्सेस पर्छ। त्यस्तै गरी तपाईँले स्यालेरी दिनु पर्यो, वेजेस दिनु पर्यो। कसलाई भन्दाखेरि सेल्स पर्सनलाई। यो कसको भन्दा सेल्स पर्सनको। यो चाहिँ सेल्स पर्सनको अफिससँग रिलेटेड अफिस स्टाफको स्यालेरी हामीले जेनरल अफिसमा राख्छौँ, अफिस एक्सपेन्स अन्त राख्छौँ भने सेल्स पर्सनसँग रिलेटेड स्यालेरी चाहिँ हामी केमा राख्छौँ भन्दा सेलिङ एन्ड डिस्ट्रिब्युसनमा राख्छौँ। त्यस्तै अघि मैले भने हामीलाई के चाहिन्छ भन्दा वेयर हाउस वा सोरुम चाहिन्छ। यो सोरुमसँग रिलेटेड खर्च हुन्छ नि, सोरुम एक्सपेन्स अथवा रेन्ट भनौँ, यहाँ रेन्ट अथवा एक्सपेन्सेस रिलेटेड टु वेयर हाउस अर सोरुम भनौँ भने त्यो पनि हामीले यहाँ ल्याएर सेलिङ एन्ड डिस्ट्रिब्युसनमा राख्छौँ। त्यस्तै कहिले के हुन्छ भने हामीले के भन्छौँ भने कुनै पनि मान्छेलाई ल त यति सेल्स गर तँलाई कमिसन दिन्छौँ भन्छ। त्यो भन्यो भने सेल्ससँग रिलेटेड कमिसन। सेल्स पर्सनसँग रिलेटेड कमिसन अथवा सेल्ससँग रिलेटेड कमिसन, यो जे बुझ्नु तपाईँले कमिसन रिलेटेड टु सेल्स भन्ला अथवा सेल्स पर्सन कमिसन भन्ला, कुरो एउटै हो। तपाईँहरूले के बुझ्नु पर्यो भने चिज बुझ्नु पर्यो, हामी कुन खर्च चाहिँ सेलिङमा पर्दछन् भनेर त्यो खर्चको चिज बुझ्नु पर्यो। यो फेरि यहाँ चाहिँ सेल्स पर्सन कमिसन लेखाएको छ, कमिसन रिलेटेड टु सेल्स भनेर आयो पोइन्टमा चाहिँ त्यो त छैन भन्ने तपाईँहरूलाई लाग्यो। त्यसरी चाहिँ तपाईँहरू नझुक्किनु होला। फेरि अझै चाहिँ डिप्रिसिएसन हुन्छ यहाँ पनि। तर कस्तो डिप्रिसिएसन भन्दा त्यस्तै डेलिभरी भ्यान भनौँ, तपाईँलाई सेल्स डेलिभरी गर्ने भ्यानमा डिप्रिसिएसन भयो भने चाहिँ सामान यताउति कुदाउने त्यो भ्यानको त्यहाँ पनि त मेसिनरी हो नि त, त्यो पनि एउटा भेहिकल हो। त्यसको डिप्रिसिएसन भन्यो भने चाहिँ तपाईँले के बुझ्नु पर्यो भन्दा सेलिङ एन्ड डिस्ट्रिब्युसन अन्तर्गतको भन्ने बुझ्नु पर्यो डिप्रिसिएसन यहाँ चाहिँ। त्यस्तै अरू पनि धेरै सेल्ससँग रिलेटेड डिस्ट्रिब्युसनसँग रिलेटेड खर्चहरू हुनसक्छन्। ती खर्चहरू हामीले यो सेलिङ एन्ड डिस्ट्रिब्युसनको टपिक अन्तर्गत राख्दैन। तर यो यसमा गर्नलाई चाहिँ मैले अघि पनि भने सेलिङ एन्ड डिस्ट्रिब्युसन भनेर अलग्गै राख्नु पर्दैन। यहाँ मैले टपिक दिएको छु, यो के मैले किन बुझाएको भन्दा मल्टी स्टेपको लागि बुझाएको। त्यो तपाईँलाई जुन पछिल्लो चरणलाई काम लाग्छ यो तपाईँहरू पोइन्ट चाहिँ टिपिरहनु होला। जस्तै यहाँ के लेख्छौँ हामी, यहाँ अदर इन्कम जोडेपछि जेनरल अगाडि भनेको हामीले कुनै आयो होला। अब यहाँ सेलिङको पनि खर्च होला। जस्तै एडभर्टाइजिङ एक्सपेन्सेस दियो भने के गर्छौँ, सेलिङ एन्ड डिस्ट्रिब्युसन लेखेर त्यसको टपिक मुनि लेख्दैन सिङ्गल स्टेपमा। के गर्छौँ भन्दा सिधै ल्याएर एडभर्टाइजिङ एक्सपेन्सेसलाई राखिदिन्छौँ, सिधै ल्याएर स्यालेरी वेजेस अफ सेल पर्सन राख्छौँ अथवा सोरुम रेन्ट राख्छौँ, वेयर हाउस रेन्ट राख्छौँ, सेल्स पर्सन कमिसन राख्छौँ, डिप्रिसिएसन अन डेलिभरी पनि सिधै यही जुन यो पोइन्ट छ त्यही पोइन्ट ल्याएर हामीले राख्छौँ। अरू केही पनि गर्नु पर्दैन यो तपाईँलाई सिङ्गल स्टेपमा। त्यस्तै गरी अघि मैले भने अदर इन्कमको कुरा पनि अघि तपाईँलाई गरेँ, इन्ट्रेस्ट रिसिभ भन्ला, डिभिडेन्ड रिसिभ भन्ला, रेन्ट रिसिभ भन्ला, ती चिजहरू यहाँ हामीले राख्छौँ। त्यस्तै गरी अदर एक्सपेन्सेस कुनै अरू पनि खर्च हुन सक्लान् होइन। जस्तै कस्तो खर्च अरू हुनसक्छ भन्दाखेरि तपाईँलाई इन्ट्रेस्टसँग रिलेटेड खर्च हुन्छ, इन्ट्रेस्ट पनि लेखेको छ हामीले। ट्याक्स दिनु पऱ्यो, त्यो ट्याक्ससँग रिलेटेड खर्च हुन्छ। कहिलेकाहीँ के हुन्छ भने तपाईँलाई एसेट डिस्पोजल गर्दा लस्ट हुन्छ। डिस्पोजल भनेको बिक्री गर्दाखेरि तपाईँलाई किनेको दामभन्दा केही कममा बेच्नुपर्ने हुनसक्छ विभिन्न कारणले। त्यो हुँदा त्यस्तो लसहरू हुनसक्छ। त्यो लसहरू केही आयो भने हामीले यी सिधै माइनस गरेर हामीले लेख्न सक्छौँ। ए माइनस गर्ने त्यो जुन लस दिएको छ त्यसकै पोइन्ट राख्ने, सिधै हामीले लेख्यो भने चाहिँ यसमा धेरै केही झ्याकाझुका पारिरहनु पर्ने अवस्था केही पनि छैन। त्यही भएर तपाईँलाई यदि दुईवटा चिज बुझ्दा लगभग यो एउटा हामीले यति चिज गर्दाखेरि सिङ्गल स्टेट इन्कम स्टेटमेन्ट बुझ्छौँ। अब यो तपाईँहरूलाई बिबिएसमा आउँदाखेरि 10 मार्कको क्वेसनमा 5 दुईवटा जोडेर दिन पनि सक्छ अथवा 1-2वटा सानो 2-5वटा टपिक दिएर 2 मार्क्समा दिन सक्छ। एमबिएस थर्ड सेमेस्टरमा चाहिँ यो 5 मार्क्समा लगभग रेगुलर यिनै पोइन्टहरू दिएर सोधेको छ। र एमबिएस फोर्थ सेमेस्टर जुन अकाउन्ट ग्रुप छ त्यो उहाँहरूलाई यो आयो भने 5 मार्क्समा आउँछ। ल अब हामी एउटा प्रब्लम गरौँ। एउटा प्रब्लम गरेपछि हामीले सजिलै बुझ्न पनि सक्छौँ। तपाईँहरूले क्वेसनलाई यो बोर्डको साइडमा पनि हेर्न सक्नुहुन्छ। यो चाहिँ हामीले अस्मिता पब्लिकेसनको बुक छ मसँग चाहिँ
यो अस्मिता पब्लिकेसन बुक्सको BBS फर्स्ट इयरमा जो पढिदिइरहनु भएको छ उहाँहरूको सेम क्वेसन पेज नम्बर 478 को क्वेसन नम्बर 1 हो भने MBS 4 सेमेस्टरसम्म पढिरहनु भएको छ भने तपाईँहरूको बुकमा यो क्वेसन नम्बर 1 पेज नम्बर 102 मा रहेको छ। अब यो क्वेसन चाहिँ मसँग अस्मिता पब्लिकेसनको बुक छ, म यो मसँग भएको अभाइलेबल भएको बुक्सको आधारमा मैले गरिरहेको छु र यो सेम क्वेसन BBS फर्स्ट इयरको बुक यदि तपाईँहरूसँग छ भने त्यो 478 पेज नम्बरमा छ, क्वेसन नम्बर 1 हो। त्यस्तै MBS 4 सेमेस्टरको अस्मिता पब्लिकेसनको बुक छ भने पेज नम्बर 102 क्वेसन नम्बर 1 मा सेम क्वेसन रहेको छ। म क्वेसन तपाईहरुले साइडमा हेर्नु होला। द फलोइङ इन्कम स्टेटमेन्ट आइटम्स arranged in alphabetical order are taken from the records of Corwin Enterprises, a software sales firm for the year ending December 31st 2019 भनेको छ। अब हामी यसको सोलुसन गरौँ। सिंगल स्टेप इन्कम स्टेटमेन्ट फर द इयर इन्डेड, लेख्नु होला तपाईहरुले पनि, फर द इयर इन्डेड December 31st 2019, December 31st 2019 यो तपाईहरुले यस्तो पनि लेख्नु होला एक्जाममा लेख्दाखेरि। अब हामी धेरै झ्याक्का झुक्का नगरिकन कोठा हामी धेरै बनाउँदैनौँ, टक्क चिटिक्क एउटै बनाउँछौँ। तपाईलाई एक्जाममा पनि सजिलो हुन्छ। धेरै लाइन तान्न समय लाग्छ, त्यहाँ पनि टाइम खर्च हुन्छ, फेरि यता जोडेर यता राख्नु पर्यो, त किन डबल गर्ने। एउटै ठ्याक्क बनाउनु होला। अब मैले के भनेको छु अगाडि तपाईहरुलाई भने सुरुमा सेल्स आउँछ, सेल्स राख्ने भनेको छु। सिंगल स्टेपमा धेरै झाका झुका पार्नुपर्ने, धेरै टपिकहरु चढाउनु पर्ने केही पनि छैन। सेल्स राख्ने, सेल्समा कस्ट अफ गुड्स सोल्डलाई घटाइदिने, ग्रस प्रॉफिट निक्लिन्छ, त्यसमा अदर इन्कम केही छन् भने जोड दिने, अनि भए जति एक्सपेन्सेस सबै घटाइदिने, जे एक्सपेन्सेसको नाम दिएको हुन्छ त्यही घटाइदिने, अन्तिममा इन्ट्रेस्ट र ट्याक्स पनि घटाउने, जे निक्लिन्छ त्यही नेट इन्कम हो भनेको छु। मैले भने भन्दा म दायाँ बायाँ केही पनि गर्दिनँ। हेर्नु होला, एउटा क्वेसन तपाईहरुकै अगाडि छ, सोलुसन पनि यही छ, कति सजिलो गरी छ। यहाँ के दिएको छ क्वेसनमा भन्दा सेल्स रेभिन्यू भनेको रहेछ। सेल्स रेभिन्यू कति दिएको छ भन्दा 3,50,000 दिएको छ। 3,50,000 सेल्स रेभिन्यू दिएको छ। अब हेरौँ यहाँ कस्ट अफ गुड्स सोल्ड दिएको छ कि छैन। छैन भने पनि मैले तपाईहरुलाई कस्ट अफ गुड्स सोल्ड कसरी निकाल्ने भनेर अगाडि बताइसकेको छु। अलिकति तपाईहरुले हेरेरै आउनु भएको छ, फेरि बुझ्नु भएको छैन भने फेरि अलिकति अगाडि गएर हेर्न सक्नुहुन्छ। कस्ट अफ गुड्स सोल्ड दिएको छ, यहाँ कति दिएको छ भन्दा 1,50,000। यसलाई लेस गरौँ, कस्ट अफ गुड्स सोल्ड दिएको थिएन भने पनि हामी यसलाई गरिहाल्थ्यौँ। नेगेटिभ भ्यालुमा लेख्ने भनेको छु 1,50,000। अब योबाट घट्दा के निक्लिन्छ हाम्रो, सिधै ग्रस प्रॉफिट निक्लिन्छ। ग्रस प्रॉफिट कति आयो भन्दा 2 लाख। अब यसमा हामी के गर्छौं, धेरै दायाँ बायाँ केही गर्दैनौं। अदर इन्कम केही छ भने जोडिदिन्छौं। अदर इन्कम लेखेर टपिक लेखेर जोडिरहनु पर्दैन। जे टपिकमा अदर इन्कम दिएको हुन्छ त्यही टपिकलाई थपक्क ल्याउने, ट्याक्क राख्ने, अमाउन्ट ढ्याक्क राख्ने, जोडिदिने, केही छैन यसमा। दायाँ बायाँ केही गर्नुपर्ने छैन। हेरौँ हामी, एडभर्टाइजिङ एक्सपेन्स दिएको छ, यो अदर इन्कम होइन, कस्ट अफ गुड्स सोल्ड होइन, डिप्रिसिएसन होइन, डिभिडेन्ड रेभिन्यू दिएको रहेछ। ल हेर्नु, एउटा डिभिडेन्ड रेभिन्यू भनेकै छ। डिभिडेन्ड रेभिन्यू ल्याएर हामी जोड्दिने, कति छ भन्दा 2700 छ। त्यस्तै अरु केही छ त, इन्कम ट्याक्स एक्सपेन्सेस होइन, इन्ट्रेस्ट एक्सपेन्सेस होइन, रेन्ट अफिस होइन, रेन्ट एक्सपेन्सेस होइन, सेल्स रेभिन्यू होइन, आइसक्यो अगाडि नै, अफिस सप्लाइज होइन, युटिलिटिज होइन, स्यालेरी एक्सपेन्सेस होइन भनेपछि अब यति नै गयो। अदर इन्कममा अरु केही पनि भनेको छैन। हामी खर्च घटाउँछौँ। अब तपाईहरुले यहाँ सुरुमा जेनरल एन्ड अफिस एक्सपेन्स राख्नुपर्ने हो कि सेलिङ एन्ड डिस्ट्रिब्युसन लेखाएको फर्मुला त्यो राख्नुपर्ने हो कि होइन, त्यस्तो केही पनि होइन। जे खर्च आउँछ सुरुदेखि डैँकी डैँ, जे नाममा छ त्यही ट्याङ्की ट्याङ्क ठोक्ने भने मैले। अब हेर्नु यहाँ के छ, एडभर्टाइजमेन्ट एक्सपेन्सेस मैले यहाँ सर्ट फर्ममा लेखेँ, तपाईहरुले चाहिँ फुल फर्मै लेख्नु होला एक्जाममा। कति छ भन्दा 9,000 छ। यो यसलाई हामी नेगेटिभ भ्यालुमा लेख्यौँ। त्यस्तै गरी कस्ट अफ गुड्स सोल्ड गइरहेछ, डिप्रिसिएसन एक्सपेन्सेस छ,
डिप्रिसिएसन एक्सपेन्सेस यो केसँग रिलेटेड कम्प्युटरको अरे यो सार्दिउँ न जस्ताको त्यस्तै सार्नु त छ केही हाम्रो केही जानेवाला छैन यो 4500 छ त्यस्तै गरी डिभिडेन्ड रेभेन्यू आइसकेको छ इन्कम ट्याक्स एक्सपेन्सेस अहिले अन्तिममा राखौँ इन्ट्रेस्टलाई र इन्कम ट्याक्स एक्सपेन्सेसलाई तल राख्ने बानी गऱ्यौँ अहिले किनभने पछि हामी फेरि छुट्याएर राख्दाखेरि मल्टी स्टेपमा तलै राख्छौँ त्यही भएर अहिले जापाइदिए राख्यो भने फेरि पछि झुकिन आउँछ त्यही भएर यो दुईवटा कुरालाई चाहिँ भर्सक यी राख्यो भने केही बिग्रिँदैन यसमा तर हामी तल राख्ने बानी भर्सक गरौँ अहिले म तलै राख्छु तपाईँलाई पछिलाई पनि सजिलो हुन्छ भनेर रेन्ट एक्सपेन्सेस लेस गरौँ रेन्ट एक्सपेन्सेस कति छ भन्दा अफिससँग रिलेटेड अरे हेर्नु मैले अगाडि पनि भने तपाईँलाई अफिससँग रिलेटेड भने मल्टी स्टेपमा गर्दा यसलाई जेनरल अफिसमा राख्छौँ यहाँ सेल्ससँग रिलेटेड भन्नु भने सेलिङ एन्ड डिस्ट्रिब्युसनमा राख्छौँ त्यो टपिकमा राख्दा यसमा केही पनि फरक परेन तपाईँले यसलाई 26,400 छ त्यस्तै गरी रेन्ट एक्सपेन्सेसहरू सेम मैले अघि पनि भनेको थिएँ यो केसँग रिलेटेड भन्दा सोरुमसँग यसमा चाहिँ हामीले जस्ताको त्यसरी राख्छौँ तर यो सोरुमसँग रिलेटेड यसरी दिएपछि यदि यो मल्टी स्टेपमा हुन्थ्यो भने हामीले केमा राख्थ्यौँ जुन टपिक हो त्यही टपिकको मुनि राख्थ्यौँ अथवा सेलिङ एन्ड डिस्ट्रिब्युसन भन्ने टपिकमा हामीले यो भिडियोको अगाडि पढ्दै आउँदाखेरि हामीले त बुझिसकेका छौँ त्यही टपिकमा ल्याएर राख्थ्यौँ हामी तर यसमा परेन हामीलाई यो छुट छ 18,000 छ यसलाई हामीले यहाँ राखौँ त्यस्तै गरी सेल्स रेभेन्यू माथि गइसकेको छ सप्लाइज एक्सपेन्सेस यो अफिससँग रिलेटेड हो अफिस भनेर दिएकै छ कति छ भन्दाखेरि 1300 छ 1300 त्यस्तै गरी युटिलिटिज एक्सपेन्सेस छ यो कति छ भन्दाखेरि 6,750 छ यसलाई पनि हामी नेगेटिभ भ्यालुमा राख्छौँ त्यस्तै गरी स्यालेरिज एक्सपेन्सेस छ अफिस भने छ स्यालेरिज एक्सपेन्सेस अफिस भन्ने छ यसलाई हामी राख्दैछौँ कति छ भन्दा 45,600 छ अब अघि मैले के भनेको थिएँ भने हामीले दुईवटा पोइन्ट यहाँ छोडेका छौँ एउटा इन्ट्रेस्ट र ट्याक्सलाई अन्तिममा राखौँ बानी गरौँ पछिलाई सजिलो हुन्छ भनेर त्यसलाई पनि यहीँ ल्याएर राख्दिउँ धेरै यसलाई केही गर्नुपर्ने त होइन इन्ट्रेस्ट एक्सपेन्सेस भनेको छ इन्ट्रेस्ट एक्सपेन्सेस भनेको छ कति छ भन्दाखेरि 1,900 छ त्यस्तै गरी इन्कम ट्याक्स एक्सपेन्सेस भन्छ मैले ट्याक्स लेखेँ यहाँ कति छ भन्दा 30,700 रहेको छ अरू केही छ त भन्दा क्वेसनमा हेर्न सक्नुहुन्छ तपाईँहरूले साइडमा अरू केही पनि जोड्नुपर्ने चिज लगभग छैन त्यो हुँदा हामीले यसलाई जोड घटाउ गरौँ क्यालकुलेटरमा हालौँ कति निक्लिन्छ मैले क्यालकुलेटरमा हालिसकेको छु 58,550 निक्ल्यो यो नेट इन्कम भयो सिधै तपाईँले सिङ्गल स्टेप एकदमै धेरै सजिलो छ यसमा अरू केही दायाँ बायाँ तलमाथि गर्नु पर्दैन अब होइन सर यो हामीलाई चाहिँ यो माइनस लेख्न एकदम गाह्रो भयो यो किन ब्राकेटमा लेखेको हामी चाहिँ सिधै एक्सपेन्सेस लेख्न पाउँछौँ कि पाउँदैनौँ भने तपाईँहरूलाई त एउटा डाउट हुनसक्छ पाउनुहुन्छ सजिलै यत्रो यो माइनस लेख्न यसरी लेख्दा पनि भयो यसलाई यसो नगरेर यसलाई यसो सबै माइनस मैले काट्दै यहाँ के गर्न सक्नुहुन्छ भन्दाखेरि तपाईँहरूले लेस एक्सपेन्सेस भनेर यसो गरेर यो सरर लेख्दै तपाईँले त्यो गर्दा पनि हुन्छ अथवा अब यहाँ यसरी इन्ट्रेस्ट सिङ्गल स्टेपमा यसरी लेख्दा पनि हुन्छ होइन सर अलिकति यो त कस्तो देखियो अब अलिकति सरले त अलग तरिकाले पढाउनु भएको थियो हामीलाई भने तपाईँहरूलाई लाग्छ त्यस्तो हुँदा के गर्न सक्नुहुन्छ तपाईँले इन्ट्रेस्ट र ट्याक्सको ठाउँमा भने तपाईँहरूले यहाँनिर एउटा जोडेर राखेर यहाँ एउटा कोलम बनाएर नेट इन्कम बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्स लेखेर अनि फेरि इन्ट्रेस्ट एक्सपेन्सेस घटाएर नेट इन्कम बिफोर ट्याक्स लेखेर ट्याक्स घटाउन पनि सक्नुहुन्छ त्यो तपाईँहरूको कुरा हो तर त्यसो गर्दा सिङ्गल स्टेपमा त्यसो गर्नै पर्छ भन्ने नभएकोले गर्दाखेरि किन तपाईँहरू त्यो दुईवटा तिनवटा लेखेर टाइम त अलिकति तपाईँहरूको लस हुन्छ त्यो भएर यसै गरे पनि हुन्छ अथवा होइन म त्यसरी नै गर्छु भनेर त्यसरी गरे पनि हुन्छ त्यो तपाईँहरूको इच्छाको कुरा हो सायद बुझ्नु नै भयो होला भन्ने मलाई लागेको छ योभन्दा धेरै गाह्रो क्वेसन आउँदैन केही न केही यी एक्सपेन्सेसका पोइन्टहरू बढ्लान् इन्कमका पोइन्टहरू एक दुईवटा पोइन्ट तलमाथि होलान् त्यसले खासै केही अन्तर गर्दैन र एकदमै सजिलो छ
सायद तपाईँले बुझ्नुभयो होला। यदि बुझ्नुभएको छ भने हामीलाई प्रोत्साहनको लागि लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। तपाईँहरू जस्तै अर्को साथीहरू कोही हुनुहुन्छ भने उहाँहरूलाई सेयर गरिदिनु होला र हाम्रो च्यानल सब्सक्राइब गरिदिनु होला। च्यानल सब्सक्राइब गर्नलाई राइट साइडमा एउटा त्यो सब्सक्राइबको हाम्रो च्यानलको लोगो छ, त्यहाँ थिच्नु होला, सब्सक्रिप्सनको अप्सन आउँछ, क्लिक गर्नु होला र अलमा गएर ट्याक्क थिच्नु होला। त्यसो गर्दाखेरि के हुन्छ त हामीले यहाँ जुन भिडियो गर्छौँ, हामीले बनाएको भिडियोहरू तुरन्त तपाईँहरू समयमा केही समयमै हामीले अपलोड गरिसकेर तपाईँहरूलाई नोटिफिकेसन आउँछ। त्यो हुँदा तपाईँलाई सजिलो हुन्छ, हामीले रिलेटेड भिडियो हालिदिने रहन्छौँ। र हामी पछाडि चाहिँ मल्टिस्टेटको बारेमा एनएफआरएसको बारेमा हामी अघिल्लो भिडियोमा हामीले त्यसको बारेमा चर्चा गर्दै गर्छौँ। त्यही भएर हामीलाई फलो गर्दै गर्नु होला। हस्त, धन्यवाद।